सुरुदेखि जसरी तपाईँले चिन्नुभएको छ, म आज एउटा राष्ट्रिय दलमा भए तापनि राष्ट्रियता भन्ने कुरा क्षेत्रीय कुराहरूले उभिएको हुन्छ र क्षेत्रीय कुराहरूमा केही बेमेल कुराहरू आएपछि हामी जस्तो मान्छेले पत्रकार सम्मेलन डाकेर त्यसको या त विरोध गरेका हुन्छौँ या कसैलाई रिक्वेस्ट गरेका हुन्छौँ। आज त्यही प्रक्रिया अन्तर्गत मैले मिडियाका साथीहरूलाई निम्त्याएर यो एउटा प्रेस कन्फरेन्स गर्न गइरहेको छु। यो एउटा अलिक गम्भीर विषय छ सबैको लागि। तपाईहरुलाई म यो देखाउन चाहन्छु। यो तपाईको 15 डिसेम्बर 2020 को न्यूज क्लिपिङ हो। हेर्नुस्, 15 डिसेम्बर 2020 लेखिएको छ यो आउटलुक को। ममता इनागुरेट्स मेड कलेज क्याम्पस न्यू पुलिस बटालियन इन कुचबिहार। यो 15 डिसेम्बर को दिन कुचबिहारमा उहाँले 3 वटा पुलिस बटालियन खोल्ने घोषणा गर्नुभएको थियो। ती पुलिस बटालियनहरू राजवंशी समुदायको निम्ति दीर्घ लम्बित मागको रूपमा रहेको नारायणी बटालियन, त्यसरी नै गोर्खा जातिको निम्ति गोर्खा बटालियन गोर्खा जातिबाट लिएर गरिने, अनि जंगलमहल का बासिन्दाहरूलाई लिएर गरिने जंगलमहल बटालियन, यो 3 वटा बटालियन चाहिँ खोल्ने उहाँले घोषणा गर्नुभयो। त्यसमा गोर्खा बटालियनको हेडक्वार्टर चाहिँ उहाँले दार्जिलिङ जिल्लाको नक्सलबारीमा राख्ने, अनि जंगलमहल बटालियनको चाहिँ झारग्राममा राख्ने र कुचबिहारको चाहिँ सायद यो उसको चाहिँ नारायणी बटालियनको सम्भवतः कुचबिहारमा राख्ने उहाँले कुरा गर्नुभएको थियो। र उहाँले यो पनि बताउनु भएको थियो मुख्यमन्त्री ममता ब्यानर्जीले कि यो 2021 को 31 जनवरी भन्दा पहिला हामी यो गर्छौँ भन्नुभएको थियो। 31 जनवरी भन्दा पहिला त हुन सकेन भने जस्तो सबै काम हुँदैन। फरवरी 2 को दिन चाहिँ अस्ति 2021 फरवरी 2 तारिक चाहिँ यो कुरा भएछ। 3 वटा बटालियन बनेछ। मैले भर्खरै मात्र एउटा कागज पाएको छु, त्यो कागजको आधारमा बोल्दैछु। यदि यो कागज सत्य हो भने त यहाँ त हामीले विरोध गर्नुपर्ने ठाउँ छ। यो 2 तारिक फरवरी 2021 मा इन्स्पेक्टर जनरल अफ पुलिस पश्चिम बंगाल एडमिनिस्ट्रेसन सुगत सेन ज्यूको यो एउटा अफिस मेमो नम्बर 76 within bracket 20 PER/A PER/A -130-2020 dated 2/2/2021 भनेर यहाँ 6 जनालाई यसको इन्टिमेसन इन्फर्मेसन दिएको छ। र यसमा चाहिँ बटालियन खोलिएको छ र खोलिएपछि ती बटालियनमा कसलाई राखिएको छ भन्ने कुराहरूको लिस्ट, त्यो बटालियनमा जाने कन्स्टेबलहरूको लिस्टको सूची चाहिँ यो हो। र यो सूचीमा तपाईले अहिले यसमा फोटो खिच्दा हुन्छ। गोर्खा बटालियनमा जम्मा 123 जना छन् कन्स्टेबलहरू। यसरी नै नारायणी बटालियनमा पनि 123 जना नै छन् र यो तपाईको जंगलमहलमा 116 जना कन्स्टेबलहरूको पोस्टिङ छ। अब मूल कुरामा आउँछु। जब बटालियन खोलिसकेपछि त मलाई के लाग्छ भने, अच्छा एक मिनट, जो चाहिँ हजुरले पोस्टिङ भन्नुभयो यो नयाँ भर्ती हो कि? म त्यही सुन्नुहोस्, बटालियन खोलिएपछि चाहिँ बटालियनमा चाहिँ न्यू रिक्रुट हुनुपर्ने। किनभने हामीले गोर्खा बटालियन खोल्छ भन्दा हामीले चाहिँ के सोच्यौँ भने धेरैजना गोर्खा अनइम्प्लोइड युथहरूले अब काम पाउने रहेछन् भनेर हामी आशावादी भयौँ नि। किन राजनीति त पक्ष विपक्षको चल्दै गर्छ, तर विपक्षले पनि राम्रो काम गर्दैछ भने त्यसको प्रशंसा गर्नुपर्छ। र यसरी अब गोर्खा बटालियन खोल्दैछ भन्दा चाहिँ धेरै युथहरू चाहिँ अब इम्प्लोइड हुने रहेछन् भनेर हामी आशावादी थियौँ। तर नयाँ रिक्रुटमेन्ट भएको छैन। यहाँ तपाईहरुले देख्नुहुन्छ
123 म गोर्खा बटालियनको कुरा गर्छु। नारायणी बटालियनमा पनि म जुन समस्या देखाउँदैछु त्यो नारायणी बटालियनमा पनि छ, जङ्गलमहल बटालियनमा पनि त्यही समस्या छ। तर म एउटा गोर्खा जातिको व्यक्ति भएकोले र विशेष गरेर म यो क्षेत्रमा गोर्खा जातिको हितको निम्ति लड्दै आएको बोल्दै आएको हुनाले म गोर्खा जातिलाई लिएर यो मेरो प्रेस कन्फरेन्स छ। र यसमा हेर्नुहोस् जुन 123 जनाको मैले तपाईँलाई भने यहाँनिर लिस्ट छ भनेर, यी जम्मै नै चाहिँ एसएपी 10th बटालियन र एसएपी 12th बटालियनबाट पोस्टेड अन डेपुटेसन भनेर पठाइएको छ। एसएपीको हजुर गोर्खा बटालियन ठिक छ, डेपुटेसनमा पठाए अरे मान्यो, डेपुटेसनमा भनेको भोलि फेरि त्यहाँनिर नयाँ रिक्रुट गरेर यिनीहरूलाई फेरि यी अहिले पठाएकालाई हटाउन सक्ने ठाउँ त छ। तर गोर्खा बटालियन भनेको चाहिँ गोर्खा नै हुनुपर्छ होइन त। 123 जना गोर्खा बटालियनमा चाहिँ गोर्खाको नाम चाहिँ को हो भन्दाखेरि चाहिँ 1 जना सुजन लिम्बू, 2 प्रवेश सुब्बा, 3 फुर्बा दोर्जी तामाङ, 4 निमा वाङचुक शेर्पा। यी 4 जना मात्रै गोर्खा छन्, अरू सबै गैर गोर्खा छन्। 123 मा सबै गैर गोर्खा छ। यो नाम भन्दैछु नि, ब्रान्च नम्बरसँगै छ। कन्स्टेबल ब्रान्च नम्बर 49 अभिजित रोय, कन्स्टेबल 845 बाबला रोय, कन्स्टेबल 661 देवजित सरकार भन्दै रहमान सरकार रोय बर्मन दास मोहन्त नन्दी देव बर्मन होसेन रोय बर्मन दास गर्दै हुसेन हक बर्मन रोय गर्दै मतलब सबै अगोर्खाहरू छन्। म पश्चिम बङ्गाल राज्यमा अरू जातिको विरुद्धमा छुइनँ। यो मैले अरू जातिको विरुद्धमा बोलेको होइन। यसलाई यसरी सरकारले लिनु मिल्दैन। म सबै जातिले नोकरी पाएको हुनुपर्छ, सबै जातिको बराबर हक सम्मान हुनुपर्छ। राइट टु इक्वालिटी भन्ने यो देशमा हाम्रो मौलिक अधिकार छ। अरू जातिको पनि अरू जाति सरह नै हक हुनुपर्छ भन्ने कुरालाई म मान्दछु। मैले कुनै जाति विरोधी कुरा होइन यो जुन चाहिँ प्रेस कन्फरेन्स। तर जातिकै नाममा गोर्खा बटालियन खोलिएपछि यी 123 जना चाहिँ गोर्खा जातिभित्रबाट नै डिप्युट गरिएको हुनुपर्थ्यो। र यो जुन चाहिँ गोर्खा बटालियन खोलिएको छ र यो जुन कागज मेरोमा आएको छ, अहिले तपाईँले फोटो खिचेर लानुहोस् है। र यदि यो कागज सत्य हो भने यहाँनिर म फेरि पनि भन्दैछु, सौगत सेनको सिग्नेचरसँग यो कागज आइपुगेको छ मेरोमा। र म सबभन्दा पहिला त पश्चिम बङ्गाल सरकारलाई आग्रह गर्दछु, पुलिस विभागलाई आग्रह गर्दछु, झट्टै भन्दा झट्टै गोर्खा बटालियनमा केवल गोर्खै मात्रै डिप्युट गर्ने व्यवस्था बनाइयोस् र यो लिस्टलाई संशोधन गरियोस्। किनभने नाम गोर्खा बटालियनमा अरूहरू आएर अरू जातिबाट त्यो बटालियन खडा गर्दैछ भने चाहिँ त्यो गोर्खा जातिको आत्मसम्मानलाई चोट पुग्ने कुरा। तपाईले यो जुन कुराहरू भन्नुहुँदैछ अहिले है मिडिया सामु, यो के आधिकारिक रूपमा विभागीय पक्षलाई पनि आएको छ यस्तो प्रतिलिपिहरू? यहाँनिर त अब हेर्नुहोस्, इन्स्पेक्टर जनरल अफ पुलिस एडमिनिस्ट्रेसन वेस्ट बेङ्गल होल्डिङ एडिसनल चार्ज अफ डिप्टी इन्स्पेक्टर जनरल पुलिस एडमिनिस्ट्रेसन वेस्ट बेङ्गल भनेर सौगत सेनको सिग्नेचरसँग यो छ। र उहाँले कपी फरवर्डेड टु द कमान्डेन्ट अफ पुलिस जङ्गलमहल गोर्खा बटालियन, नारायणी बटालियन, एसएपी 10th बटालियन, एसएपी 12th बटालियन, आरएफ 2nd बटालियन, एसएपी 1st बटालियन, एसएपी 7th बटालियन, एसएपी 11th बटालियन र एसआइआर बटालियन। त्यसरी द डिप्युटी इन्स्पेक्टर जनरल अफ पुलिस एपी दुर्गापुर, एपी सिलिगुडी। 3 छ द इन्स्पेक्टर जनरल अफ पुलिस एपी बारेकपुर, एपी कोलकाता, एपी नर्थ बेङ्गल। द 4 नम्बरमा छ द एडिसनल डाइरेक्टर जनरल अफ इन्स्पेक्टर जनरल पुलिस लॉ एंड ऑर्डर वेस्ट बेंगल, एपी वेस्ट बेंगल। 5 मा छ द डाइरेक्टर जनरल एंड इन्स्पेक्टर जनरल पुलिस एडमिनिस्ट्रेसन वेस्ट बेंगल। 6 मा छ द एडिशनल सेक्रेटरी गभर्नमेंट अफ वेस्ट बेंगल होम डिपार्टमेंट पुलिस इस्टाब्लिशमेंट ब्रांच नवान्ना हावड़ा। र 7 मा छ द पीएस अफ द डाइरेक्टर जनरल एंड इन्स्पेक्टर जनरल पुलिस वेस्ट बेंगल फर काइन्ड इन्फर्मेसन। उहाँहरूलाई नै पठाइएको छ भनेदेखि उहाँहरूको जानकारीमा छ। र म अझै पनि भन्दैछु, यसमा मेरो विरोधिता भन्ने केही पनि होइन। मेरो एउटा आग्रह छ पश्चिम बङ्गाल सरकारले, यदि गोर्खा बटालियन खडा हुँदैछ भने मैले त्यहाँ विरोध गर्नु हुँदैन। म खुसी हुनुपर्छ, म खुसी छु। तर म यति नै भन्छु,
यो जुन चाहिँ तपाईँहरूले डेपुटेसनमा पठाउनु भयो यो सुरुवात नै गलत भयो। 123 जना कन्स्टेबल गोर्खाबाट दिन सकिँदैन थियो के त्यति कम्ती छ पुलिस प्रशासनमा गोर्खा कन्स्टेबल? गोर्खा बटालियनमा डेपुटेसनमा पनि गोर्खा नै पठाइयोस्। पछि तपाईँले नयाँ भर्ना रिक्रुट गर्नुहुन्छ भने त त्यो गोर्खा अभियसली हुनै पर्यो। इभन डेपुटेसनमा पनि गोर्खा भएको हुनुपर्छ। हजुरले अहिले जुन कुरोहरू राख्नुभयो यो एउटा गोर्खाको नाताले राख्नुभयो त एउटा साधारण जनता भएर होइन। हजुर। र तपाईँ त अहिले अब व्यक्तिगत जुन कुरोहरू उठाउनु भयो त्यो तपाईँले एउटा साँचो कुरो मान्छे अगाडि राख्नुभयो है। र तपाईँ अब राजनीतिक नजरमा हजुर भाजपाको एउटा नेता पनि हुनुहुन्छ, वरिष्ठ नेता। र के भविष्यमा तपाईँहरूले भोलिको दिन यो जुन विषयवस्तुहरू छ भारतीय जनता पार्टीको पक्षबाट पनि तपाईँहरूले जोड तोडमा आवाज उठाएर यसको आज मैले गर्नुभएको छ? आज मैले बोल्नु भनेको पनि म भाजपाभित्रै भएकोले गर्दा होइन, एउटा भाजपाले नै बोल्दै गरेको कुरा हो। अब त जस्तो मैले अघि भनिहालेँ, म यो क्षेत्रमा काम गर्दै गरेको कुरा, मैले यो क्षेत्रमा गोर्खा बहुल क्षेत्रमा गोर्खाको एउटा भावनालाई लिएर, गोर्खाको इस्युलाई लिएर, गोर्खाको राजनीतिक मागहरूलाई लिएर हामी संवेदनशील भएकोले गर्दाखेरि यो गोर्खा विषयमा कुरा। तर जहाँसम्म तपाईँले नारायणी सेनाकै कुरा गर्नुहोस् न, नारायणी सेनामा पनि त त्यही भएको छ। तपाईँले लिस्ट हेर्नुहोस् न, नारायणी सेनामा मात्रै कहाँ राजवंशीहरू मात्रै छन् त? छैन नि त है। नारायणी सेनाको यही समस्या छ। अब त्यो भोलि उताका साथीहरूले उठाउला। हुनु त नारायणी सेना हिजो अस्ति यो त पश्चिम बङ्गाल सरकारको भयो, केन्द्रबाट नारायणी सेना एउटा प्यारा फोर्स खडा गर्ने त हिजो अस्ति अमित शाहज्यू कुलबिहार आउँदाखेरि उहाँले घोषणा गर्नुभयो। त्यो त प्यारा फोर्सै बनिन्छ नारायणी सेनाको है, त्यो बेग्लै कुरा। तर राज्य सरकारले जुन चाहिँ घोषणा गर्यो त्यो घोषणा भयो भने डेपुटेसन नै जाँदाखेरि पनि स्पेसिफिक त्यही जाति जुन जातिको नाममा, नभएदेखि त त्यो जातिको नाममा बटालियन राख्ने आवश्यकतै छैन नि त होइन। कुनै पनि XYZ नाममा बटालियन राख्दा भयो नि त, सबै पठाउने भए। यो कुनै जातको विरुद्धमा बोलेको होइन, कुनै जातिको विरुद्धमा होइन, तर एउटा जातिको नाममा नै जब बटालियन बनिँदैछ भने त्यो जातिले नै त्यो बटालियनलाई रिप्रेजेन्ट गरेको हुनुपर्छ। यो चाहिँ मुद्दाको कुरा। यो त अहिले तपाईँको यो पश्चिम बङ्गालले जुन चाहिँ घोषणा गरेको छ, हजुर, यो त पहिला नै सेन्ट्रल गभर्मेन्टले कुमाऊँ अनि गढवाललाई गोर्खा रेजिमेन्टमा समावेश गर्ने भनेर भनेको थियो। त्यो टाइममा त हाम्रो यहाँका पाहाडका दुईजना लिडर छ, MLA पनि छ, सांसद पनि छ, उहाँले पनि यो कुरा उठाएको छैन। उठाएको छ, यसको आन्तरिक पत्राचार भएको छ। त्यो तपाईँले पत्राचार सम्बन्धित सांसदहरूलाई माग्दा हुन्छ है। आन्तरिक पत्राचार भएको छ कि बाहिर बोल्नुभन्दा त हामी सरकारभित्रै भएकोले, हामी त्यही टिमको भएकोले हामीले आन्तरिक रूपमै यो कुरा बेसी विरोध गर्छौँ नि, आन्तरिक रूपमै हामी हाम्रो प्रेसर क्रिएट गर्छौँ नि। खतरा त हाम्रो गोर्खा रेजिमेन्टलाई होइन, हामीले गरेको छौँ। यो विषयमा डुवर्सबाट पनि केही साथीहरूले आवाज उठाए र सांसदले पनि यो विषयमा आफ्नो पत्राचार गरिसक्नु भएको छ। किन हामीले कहीँ पनि यो केवल बङ्गालले गरे भनेर होइन, यदि केन्द्र सरकारले पनि यो प्रकारको कुनै काम गर्छ भने त हाम्रो त्यहाँ विरोधिता रहेकै हुन्छ। त्यसले गर्दा हामीले त्यो कुरा उठान गरिसकेका छौँ। र यो पनि म भन्दैछु त, यसमा मैले एकदम गलत भयो भनेर डरलाग्दो पेपर फाड राजनीति गरिरहेको छुइनँ। मैले तपाईँलाई बोलाएर पश्चिम बङ्गाल सरकारलाई अनुरोध गर्दैछु, प्रहरी विभागलाई मैले अनुरोध गर्दैछु कि यदि गोर्खा बटालियन नै खोल्ने हो भने चाहिँ त्यहाँ चाहिँ गोर्खा नै रिक्रुट भएको हुनुपर्छ। यदि भोलिको दिनमा तपाईँहरूको अनुरोधलाई सरकारले नजरअन्दाज गरेर केही पाइलै चलेन भने तपाईँहरू चाहिँ यसको ठुलो विरोध गर्ने तपाईँहरू त्यस्तो के योजना? होइन, त्यस्तो विरोध गर्नु पर्दैन। भोलि अब यति कुरा गरेर यही संशोधन भएन भने त्यसको नतिजा उहाँहरूले सरकारले, सत्ताले भनौँ न, विभागले त भनिन, सत्ताले चुनावमा पाइहाल्छ। भारतीय जनता पार्टीले राजनीतिक तौरमा, पार्टीगत तौरमा हेरौँ भने भारतीय जनता पार्टीले चुनाव अवधि घोषणापत्रमा जुन एउटा मुद्दाहरू हालेको थियो है, स्थायी राजनीतिक समाधान, 11 जनजातिलाई एउटा मान्यता दिने है, जातिलाई जनजातिमा मान्यता या त संलग्न गराउने, अन्तर्भुक्त गर्ने जुन मागहरू थियो, यो मागलाई अहिलेसम्म पनि वर्तमान समयसम्म नि तपाईँ गोर्खा जनमुक्ति मोर्चाको केन्द्र समितिको प्रवक्ता हुँदा गरेको यो मुद्दाहरू उठान गरेको, तर गोर्खा जनमुक्ति मोर्चालाई तपाईँले छाडेर भाजपामा सामेल हुँदासम्म पनि कसैले पनि आवाज उठाएका छैनन्। यति मात्र होइन, सांसद जुन बजेट सेसन चल्यो यो विधानसभामा तबसम्म पनि कुनै एउटा ठोस पहल पनि गरेन नि संसद सदनभित्र। यस्तो हुन्छ कि
पहल त सदनभित्र हुने होइन, यो दुईवटा राजनीतिक माग हो। दुईटै माग गृह मन्त्रालय अधीनस्थ माग हो। यो गृह मन्त्रालयले गर्नुपर्ने पहल हो, संसदले भन्दा पनि। संसदमा त गृह मन्त्रालयले पहल गरेपछि बिल आउने हो होइन, त्यस्तो हो नि त। र हेर्नुहोस्, यो देशमा धेरैवटा ठुलो ठुलो मुद्दाहरू लिस्ट अफ बिजनेसमा नआइकन छिरे या एक दिनको इन्टिमेसनमा छिरे। त्यसबाहेक अझै तपाईँले हेर्नुहोस्, यो अर्डिनेन्स पास गरेर पनि धेरै ठुल्ठुला मुद्दाहरू छिराएको इतिहास। तपाईँले कश्मीरको 370 उडाउँदाको मुद्दालाई हेर्नुहोस्, पार्लियामेन्टमा लिस्ट अफ द बिजनेसमा आएर डिस्कसन गर्लाको भएर छिराएको होइन। 3 तलाकलाई हेर्नुहोस्, त्यस्तो भएको होइन। लद्दाख छुट्याउँदाको कुरालाई हेर्नुहोस्, लिस्ट अफ द बिजनेसमा आएर एक भयङ्कर डिबेट भएर छिरेको होइन। गोर्खाको मुद्दा भाजपाले आफ्नो उसमा लिइसकेको छ, संज्ञानमा लिएर नै सङ्कल्प पत्रमा हालेको हो। र यो मुद्दा छिर्ने प्रक्रियामा आफ्नो बाटोमा छ। मैले भनिहालेँ, विशेष 11 जातिको मुद्दा राजनीतिक टेबलबाट ब्युरोक्रेटिक टेबलमा गइसकेको छ। तपाईँहरूले कसैले पनि यो बारेमा आरटिआई गरेर सोद्धा हुन्छ भनेर त मैले धेरै अगाडि भनिसकेको छु है। र ब्युरोक्रेटिक टेबलमा गइसकेको छ। र अब यसको म यो दिन हुन्छ भनेर तोक्ने म ज्योतिषी त होइन, किनभने सरकारमा आफ्नो काम गर्ने प्रक्रिया हुन्छ, तर हुन्छ। यस कुरामा चाहिँ हामी किटान गरेर भन्न सक्छौँ, गोर्खाले आफ्नो राजनीतिक मुद्दाहरू भाजपाबाटै नै छिराउने हो, भाजपाबाट नै पाउने हो। अनि दिने चाहिँ केन्द्र सरकार नै हो। राज्य सरकारले चाहिँ यी दुईटै राजनीतिक मुद्दालाई दिने क्षमता राज्य सरकारको अन्तर्गत पर्दैन। तपाईँको यही तपाईँको जुन अहिले कथन कि हाम्रो अहिले गोर्खाहरूको समाजमा एउटा अन्योलता छाएको छ, किनभने अब तपाईँहरू जस्तो एउटा वरिष्ठ नेतृत्व हुनुहुन्छ, अहिले भाजपाको तपाईँहरू प्रवक्ता पनि हुन्छ। हाम्रो साथीले अघि नै भन्नुभयो, माफ गर्नु, गोर्खा जनमुक्ति मोर्चाको निम्ति तपाईँले ग्राउन्ड जिरोदेखि नै धेरै कामहरू गर्नुभएको छ, सबैलाई थाहा छ, सर्वविदितै छ। तर यो कुराहरू तपाईँहरू पनि कतै बुझ्नुमा चुक भएको त होइन कि अब गोर्खालाई उन्मुक्ति केन्द्र सरकारले मात्रै दिन सक्छन्, सामर्थ्य केन्द्रको मात्रै छ भनेर। तर हामीले पटक पटक देख्दै आएको छु, केन्द्र सरकारले जब केही दिन्छु भनेर तपाईँको त्रिपक्षीय वार्ता राख्दा राज्य सरकारको सहमति बिना त्यो कुरो आउन सक्छ? तपाईँलाई के लाग्छ? राज्य सरकारले जबसम्म पर्मिसन दिँदैन तबसम्म केन्द्रले हामीलाई दिनु सक्ला? लद्दाख दिँदा काश्मीरको सहमति चाहियो? चाहिएन, बस सकिएको, जवाब दिन्छ है। अर्को कुरा तपाईँहरूले हेर्नुहोस्, म अहिले एकछिन अघि पनि भने, हाम्रो दुईटै राजनीतिक मुद्दा दिने क्षमता केवल केन्द्र सरकारकोमा छ, राज्यकोमा छैन। अनि अब राज्यले चाहिँ अहिले फेरि पिपिएस दिन्छ भन्दै पनि साथीहरू घुम्दैछन्। राज्यको पिपिएस भनेको त राज्यभित्रकै व्यवस्था हो। अनि गोर्खाले नचाहेको कुरा नै त्यही हो, पटक पटक हाम्रो अस्मिताको लडाइँलाई चाहिँ विनिमय गरियो, किनबेच गरियो भनेर जनताले। र 19 को चुनावमा जुन प्रकारले भोट टर्नआउट भाजपाको पक्षमा देखियो, त्यसमा पनि तपाईँले एउटा कुरा याद गर्नुहोस्, यो जुन भोट थियो, यो भोट त राज्य सरकारको विरुद्धको भोट थियो। म भाजपाको पक्षको भोट भन्दिनँ है, यो राज्य सरकारको विरुद्धको भोट। त्यसले गर्दा म स्वयं भाजपामा भएकोले म यो क्रेडिट लिँदिनँ कि त्यो भोट भाजपाको पक्षमा थियो। म के लिन चाहन्छु भन्दाखेरि, जुन राज्य सरकारको विरुद्धको जनभावना थियो, त्यो जनभावनालाई चाहिँ भाजपाले न्याय दिएको हुनुपर्छ। हामी त्यही बाटोमा नै जाँदैछौँ, किन त्यो जनभावना अहिले पनि त्यत्तिकै छ। त्यसले गर्दा त्यो जनभावनालाई न्याय दिनकै लागि त आज म भाजपामा छु। तपाईँलाई के लाग्छ, जुन तपाईँले अहिले भन्नुभयो राज्य सरकारले पनि पिपिएस दिने भन्ने कुरा हुँदैछ है, र राज्यको पिपिएस मात्र हो भन्नुभयो है, र केन्द्रले दिएको पिपिएस चाहिँ छुट्टै हुन्छ कि पहिला पनि त राज्यले नै सबै कुरो दिएको? जिटिए 2 राज्यले दियो, जिटिए 1 राज्यले दियो, डिजिएससी राज्यकै हो, र केन्द्रले दिने चाहिँ कस्तो होइन नि त हो। अन्त राज्यले दिएको कुरा ठिक थियो भनेदेखि त हाम्रा साथीहरूले 17मा आन्दोलन किन गरेको त? होइन, तपाईँले जुन कुरो भन्नुहुँदैछ भने त सुन्नुहोस्, केन्द्रले चाहिँ कस्तो दिन्छ? अलग्गै दिन्छ, राज्य बिनाको, राज्यको सहमति बिना पिपिएस दिएको हुन्छ। केन्द्रले गोर्खालाई जे पनि दिन्छ त्यो दिएको कुरा भारतीय गोर्खाको निम्ति चिनारी हुन्छ। केही दिन अघि मात्र 3टा सांसद दिएपछि पनि भारतीय जनता पार्टीले अहिलेसम्म पहाडमा
एउटा काँटी एउटा सुई धरी नदिएको आरोप जुन चाहिँ छ त्यसलाई के भन्न चाहनुहुन्छ? काँटी र सुईको त कुरा नगरौँ, किनभने तपाईँ जुन सडक भएर जानुहुन्छ त्यो पिएमजिएसवाईले बनाएको सडकबाट घर जानुहुन्छ तपाईँ होला सायद है। त धेरैजनाको घरमा बोल्दै गरेको ग्यास पनि उज्जवला योजनाको ग्यास छ होइन। अब त्यो त्यस्तो त केन्द्रबाट आएको कुरा, आयुष्मान भारत त अझै राज्य सरकारले रोकेर राखेको छ है। यस्तो त के छ के केन्द्रबाट दिएको, काँटी पनि दिएन भन्ने त त्यो त कुरा मात्रै हो है। काँटी मात्रै होइन, ओढ्ने ओछ्याउने खाने पिउने सबै केन्द्रबाटै आएको हुन्छ, राज्यले केही पनि गरेको छैन। केही दिन अघि मात्र जस्तै भाजपा नेता तथा दार्जिलिङ प्रदेश सचिव भास्कर देले कालेबुङमा पत्रकारहरूलाई सम्बोधन गर्दै भनेका छन् कि पिपिएस केन्द्र सरकारले होइन राज्यमा भाजपाको सरकार आएपछि मात्र, मानौ पश्चिम बङ्गालमा भाजपा सरकारले आफ्नो सत्ता सम्हालेपछि मात्र पिपिएस जो छ पर्मानेन्ट पोलिटिकल सल्युसन यस विषयमा छलफल गर्ने बताएको छ नि। मतलब के यहाँको पहाड तराई डुवर्सको गोर्खा जातिलाई भोट ब्याङ्क मात्र भाजपाले हेर्दैछ कि? हेर्नुहोस्, तपाईँले जो भास्करजीको कुरा गर्नुभयो, पहिलो कुरो त धेरैजनालाई मिडियामा आएर बोल्ने रहर हुन्छ, पहाडतिर चढेर यसो मिडिया बोलाएर बोल्ने इच्छा गरे होला नि है। त्यो इच्छा हो उहाँहरूको। तर के हो भन्दाखेरि गोर्खाको राजनीतिक माग चाहिँ भास्कर डेले बोकेको हो कि मतलब भाजपाको केन्द्रीय राजनीतिक निर्णय हो। गोर्खाको राजनीतिक माग बारेमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले बोलेको कुरा हो कि भास्कर डेले दिन्छु भनेको? नहीं भास्कर डे पनि एउटा पार्टीको एउटा सदस्य हो भने त पार्टीको जम्मै मलाई अहिले कलकत्ताको कुनै माग बारेमा सोध्यो भने म त जिरो छु नि, मलाई याद हुँदैन नि। आएर म कलकत्तामा गएर बोल्ने इच्छा राख्नु भएन नि, साथीहरूले राखे इच्छा। भनेपछि तपाईँ यो कुरो स्वीकार गर्नुहुन्छ भाजपाको दुईटा मत छ, एउटा केन्द्र शासित केन्द्र र एउटा राज्यको भाजपा अलगै छ। दुईटा मत होइन, उहाँहरूलाई केन्द्रसँग हाम्रो कस्तो प्रकारको बातचित चलेको छ, केन्द्रले के गर्दैछ भन्ने कुराबाट उहाँहरू अभिज्ञ, मतलब उहाँहरूलाई थाहा छैन। आजभन्दा पहिला पनि तपाईँको अब केन्द्रले त गोर्खाहरूले पटक पटक सहयोग गरेर एमपी पठाएको कुरै हो है। र पनि दिल्लीबाट समर्थन हुँदा पनि राज्यका बिजेपीका नेतृत्वहरूले चाहिँ भङ्ग होबेन भन्दै यो दिलीप घोषहरूले विरोधहरू पनि जनाएको थियो होइन। मेरो कुरा एउटा त्यसले चाहिँ तपाईँ अहिले पनि मान्नुहुन्छ दुईटा उयो छ भनेर भाजपाको? म प्रति प्रश्न गर्छु नि, बङ्गालको भाजपा ठुलो कि केन्द्रको भाजपा ठुलो? पदमा केन्द्र हो भनेदेखि केन्द्रले दिन्छु भनेको नि ठुलोको कुरा पत्याउन। बाउले दिन्छु भनेर छोराले दिन्न भने नि किन मन दुखाउने? नातिले दिन्न भने नि किन मन दुखाउने? बाउ बाजेले नै दिन्छु भनिसकेको छ नि त, सकियो त कुरा। र एउटा कुरा, तपाईँ बिजेपीको नेता हुनाले तपाईँलाई के लाग्छ कि बिजेपीले केन्द्रबाट नै गोर्खाल्यान्ड दिन्छ नि भन्ने के यस्तो? मैले अघि नै भने भारतभरिको मतलब प्यान इन्डियाको गोर्खाको चिना